हामीले धेरै महत्व चाहिँ दिएको र अन्तर्राष्ट्रिय हिसाबले चाहिँ पनि गर्नुपर्ने र नेपालको साइन्सलाई विकास गर्न गर्नै पर्ने भ्याक्सिनको रिसर्च ट्रायल भ्याक्सिन ट्रायल अहिले चाहिँ तपाईँको विश्वमा भइरहेको मध्ये थर्ड फेजको ट्रायल अब हामी जिरो फेजबाट गर्न त हामीलाई समय लाग्छ टेक्नोलोजी चाहिन्छ हामी त्यो पनि गर्नुपर्छ भनिरहेको छौँ होइन त्यसको लागि अस्ति बोर्डबाट पनि अब नेपालमा ड्रग र भ्याक्सिनको उत्पादन चाहिँ रिसर्च माध्यमबाट जानुपर्छ बोर्डले निर्णय गरिसकेका छ र साथसाथै एकाडेमी जानुपर्छ भनिरहेको छ यो चाहिँ अब हामीले प्लान गरेर जाने कुरा भयो निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ अहिले हामीले गर्न सक्ने हाम्रो क्यापेसिटी भ्याउने र हाम्रो सबै हिसाबले भ्याउने भनेको भ्याक्सिनको थर्ड फेजको ट्रायल गर्न सकिन्छ ताकि यो रिसर्च गरेर यसको फाइन्डिङ पोजिटिभ आउँदा राम्रो आउँदा अथवा विश्व स्वास्थ्य सङ्गठनले यसलाई मान्यता दिँदा होइन हाम्रो अनुकूल हुँदाखेरि यसलाई चाहिँ हाम्रो नेपाली पम्पसँगको रिसर्च हुने र जनताको लागि भ्याक्सिन सुरक्षित गर्ने एउटा माध्यम पनि हुनसक्छ हामीले के भनिरहेको छौँ भने प्रोग्राम हिसाबले जुन चलिरहेको छ चल्दै जान्छ इभन अमेरिकामा पनि यहाँले हेर्नुहोस् फाइजर चलाएको छ मोडर्ना चलाएको छ अथवा अन्य भ्याक्सिन चलाएको छ नि त्यो चल्ला चल्दै पनि ट्रायल चलिरहेको छ भनेको मतलब कहिलेसम्म यो भ्याक्सिन चाहिँ चाहिने हो कति मात्रामा चाहिने हो अथवा यसको क्वालिटी चाहिँ तपाईँको अझै चाहिँ नयाँ भएर आउन सक्छ कि अथवा नयाँ भेरिएन्ट यहाँले सोध्नुभयो नयाँ भेरिएन्टको हिसाबले पनि चाहिँ बन्दै जाने हुनाले अथवा बच्चामा हामी गर्न पाएको छैनौँ होइन प्रेग्नेन्सीमा गर्न पाएको छैनौँ ल्याक्टेसनमा दुध खाने महिलाहरूमा गर्न पाएको छैन भन्दाखेरि यो रिसर्च चाहिँ ट्रायल अनगोइङ प्रोसेस हो त्यस कारणले गर्दा यो कहिलेसम्म भ्याक्सिन चाहिन्छ कहिलेसम्म पेन्डेमिक चाहिन्छ र कस्तो समयमा कुन भेरिएन्टलाई गर्नुपर्छ भन्ने कुरा यो समय सापेक्ष आइराख्ने हुनाले र लाखौँ डाटा चाहिँ हेरिसकेपछि मात्रै कम्पनीले भोलि चाहिँ अथोराइज गरेर अझै फाइनल भन्ने हुनाले यसको रिसर्च अहिले पनि चलिरहेको हुनाले यो रिसर्च गर्न पाउनुपर्छ भने र यहाँहरू सबैले बुझ्नुपर्ने के छ भने अहिले भ्याक्सिन हामीले लगाएको पनि अन्डर ट्रायलमै हो रिसर्चमै हो भन्दाखेरि मार्केट अथोराइजेसन पाइसके पछाडि यसको अझै फर्दर सेफ्टी फर्दर इफिकेसीहरू हेर्नलाई लाखौँ लाख मान्छे डोज दिएर हेरिरहेको छ भन्दाखेरि त्यसको सबैको डाटा एनालाइसिस त्यसको इफेक्ट हेरेर फाइनल भन्ने हो भनेपछि हामी पनि ट्रायलमा संलग्न हुनुपर्छ जसले गर्दा पार्टिसिपेन्ट जसले भ्याक्सिन लाउनु चाहिँ उहाँहरूको सुरक्षाको प्रत्याभूति गर्दै राज्यले यसलाई गरिदिनुपर्छ भनिरहेको छ र मलाई लाग्छ हिजो हामीले थाहा पाएअनुसार नेपाल सरकार क्याबिनेटबाट यो भ्याक्सिन ट्रायलको प्रक्रिया जुन पहिला खोपको चाहिँ अध्यादेशमा गएको थियो नेपाल सरकारले प्रक्रिया तोक्ने र निर्णय नेपाल सरकारले गर्ने भनेको हुनाले त्यो पनि पास भएको सुनेको छ र एउटा खुसी कुरा छ यो मार्फत चाहिँ म सबैलाई स्वास्थ्य मन्त्रालय नेपाल सरकार क्याबिनेट सम्बन्धी प्रधानमन्त्री सबैलाई अब नेपाललाई भ्याक्सिन ट्रायलको गर्ने बाटो खोलिदिनु भएको विशेष धन्यवाद दिन चाहन्छु र यो भ्याक्सिन चाहिँ रिसर्च हामीले गर्न पायौँ भने क्यापेसिटीमा पनि हाम्रो जेनेटिक माटो सुहाउँदो चाहिँ हामीले चाहिँ पनि गरिने र लाखौँ डोज चाहिँ पहिल्यै सुनिश्चित गरेर होइन अथवा चाहिँ लाखौँ डोजलाई पर्ने चाहिँ तपाईँको रेटहरू हामी सुनिश्चित गरेर अनि टाइम चाहिँ सुनिश्चित गरेर चाहिँ ट्रायल गर्न सकिने हुँदा स्पोन्सर कम्पनीहरू चाहिँ आह्वान गर्नुपर्छ र राज्यले विशेष महत्त्व दिनुपर्छ भन्ने खालको नेपाल स्वास्थ्य अनुसन्धान परिषद एउटा सरकारकै अङ्ग अभिन्न अङ्ग भएको हुनाले रिसर्च गर्ने एउटा साइन्स चाहिँ डेभलप गर्ने ठाउँ भएको हुनाले अधिकार चाहिँ यसैमा राख्दाखेरि राम्रो हुन्छ भनिरहेको छौँ किनभने अरू ड्रगको ट्रायलहरू योभन्दा अगाडि गर्ने हाम्रो ट्रायलहरू पनि हामीसँग थियो तर अहिले पेन्डेमिक भएको हुनाले ठिक छ राज्यले चाहिँ यसलाई चाहिँ तपाईँको नियन्त्रण गर्न सक्छ दिने कुराहरू पोलिसीमा गाइड गर्न सक्छ तर अनुसन्धान परिषदलाई अझै इम्पावर बनाउने हो भने यो अधिकारहरू चाहिँ तपाईँको एनएचआरसी मार्फतै जानुपर्छ भन्ने हामी भन्छौँ यसका के समस्या हो भने हामीले आज म छु भोलि अर्को आउँछ साइन्सको डेभलपमेन्ट भएको हुनाले आज बताउँ इन्डियन काउन्सिल अफ मेडिकल रिसर्च तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी अन्तर्गतको पुणेमा भएको भ्याक्सिन इन्स्टिच्युट सिरम इन्स्टिच्युट जो भनेको अक्सफोर्ड चाहिँ तपाईँको विश्वविद्यालयसँग र तपाईँ एस्ट्राजेनिकासँग मिलेर जुन उत्पादन गरे कोभिसिल्ड भ्याक्सिन त्यो भ्याक्सिन बनाउने संस्था भनेको आइसिएमआर इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चको एउटा चाहिँ युनिट हो एउटा विश्वविद्यालय इन्स्टिच्युट मात्रै एउटा हो 11 मध्येको होइन त्यो आज भ्याक्सिन चाहिँ इन्स्टिच्युटबाट भ्याक्सिन नबनेको भए हामीले भ्याक्सिन प्राप्त गर्थ्यौँ अथवा मैले के भन्ने गरेको छु भने अक्सफोर्ड विश्वविद्यालयले सुरुमा फर्स्ट ट्रायल गर्दाखेरि फर्स्ट फेजको ट्रायल गर्दा 1069 चाहिँ तपाईँको पार्टिसिपेन्ट एकैजना भोलिन्टियर चाहिँ आएको थिएँ र उनीहरूले चाहिँ ट्रायल नगरिदिएको भए आज हामीले भ्याक्सिन पाउँथ्यौँ भन्दाखेरि एक वर्ष अगाडिदेखि हामीले पनि गर्नुपर्छ भनिरहेको थियौँ भन्दाखेरि सबैले बुझ्नुपर्ने के छ भने कहिले पनि ढिला हुँदैन नयाँ काम गर्नलाई हामी अझै पनि ढिला भएका छैनौँ र हरेक चाहिँ अनुभवबाट हामी सिक्नुपर्छ र साइन्स चाहिँलाई अटोनोमस हिसाबले फ्लोरिस गरिदिनुपर्छ होइन छोडिदिनुपर्छ भन्ने भएको हुनाले साइन्सले तपाईँको चाहिँ गएर पाएका तथ्य तथ्याङ्कलाई जेन्युन काम गर्ने काम हाम्रो हो हामीले गर्नुपर्छ तर यस्तै पाएका तथ्याङ्कलाई सरकारले पोलिसी लेभलको काम गर्नलाई एनएचआरसीलाई चाहिँ बनाएको हुनाले यसले दिएको सुझाव चाहिँ तपाईँको ग्रहण गर्नुपर्छ र यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ र यसलाई इम्पावर गर्नुपर्छ भन्ने हो त्यस कारणले गर्दा हामीले अझै पनि भनेको छौँ कि अब हामीले इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चमा एमओयू गरिसकेका छौँ हामी गरिसकेका छौँ नेपाल सरकार क्याबिनेट निर्णय गरिसकेको अवस्था छ त्यसले गर्दा इनकेस यहाँ इन्डियामा भएका भ्याक्सिन चाहिँ ट्रायल गर्दाखेरि हामी त्यसँग सँगसँगै जान सक्छौँ अहिले पनि एउटा साइड बनाएर
हामीसँग चाहिँ र सिरम इन्स्टिच्युटले चाहिँ तपाईँको चाहिँ एन्टिबडी उत्पादनमा चाहिँ इन्ट्रेस्ट देखाइसकेको छ हामीसँग काम गर्न अक्सफोर्ड विश्वविद्यालयको टिम होइन अस्ति हामी कुरा गरिसकेको छ भन्दा अब त्यो टेक्नोलोजी ट्रान्सफरको हिसाबमा यो इन्स्टिच्युटको हिसाबमालाई विकास गरेर नेपाल सरकारको नियन्त्रित हिसाबले चाहिँ किन हामी नखोल्ने त अब टेक्नोलोजी ट्रान्सफर गर्ने कुराहरूमा हामी चाहिँ अगाडि जानुपर्छ इन्डियाले अक्सफोर्डसँग नमिलेको भए अहिले भ्याक्सिन आउँथेन भने जस्तै त्यही खालको अक्सफोर्डसँग हामी ल्याएको भए त भ्याक्सिन हामी कहाँ आउँथ्यो होला नि त भने त्यो खालको डिप्लोमेसी होइन र त्यो खालको इफोर्ट चाहिँ हामी गर्नुपर्छ त्यसमा हामी साइन्टिफिक कम्युनिटीबाट दिनुपर्ने सुझावहरू सरकार दिन तयार छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा प्रस्ताव आउनुपर्छ पहिला पनि त्यही नै आइरहेको छ होइन हामीले आइसिएसी हाम्रो इथिकल रिभ्यू बोर्ड हुन्छ हाम्रो कम्युनिटी त्यहाँ हेर्छौँ विभिन्न कम्युनिटी छन् होइन अनि नियुक्ति गर्ने पेन्सन इन्भेस्टिगेटर दिने को कसो त्यसको क्वालिटीहरू सबै हेर्छौँ होइन प्रक्रियाहरू हेर्छौँ अनि त्यो भित्रमा आइसकेपछि हाम्रो इथिकल रिभ्यू बोर्ड त्यो हाम्रो अन्तर्गतको इन्डिपेन्डेन्ट साइन्टिफिक बडी हो इथिकल रिभ्यू बोर्डले चाहिँ इभन म आफै प्रिन्सिपल इन्भेस्टिगेट भएर गरेको रिसर्चलाई पनि इथिकल्ली हेर्छ नदिनु पनि सक्नु चाहिँ हुन्छ उसको राइट छ प्योर साइन्स बेसमा हुन्छ र हाम्रो फर्क्याप भन्ने चाहिँ एउटा संस्था छ फोरम अफ इथिकल रिभ्यू कमिटी इन साउथ इस्ट एसिया पेसिफिक रिजन भन्ने छ त्यसले चाहिँ हामीलाई एग्रिडेट गराएको छ त्यस कारण त्यो अन्तर्राष्ट्रिय हिसाबको भएको हुनाले त्यसको गाइडलाइन छ मान्यता अनुसार हामी गर्छौँ र तथ्य तथ्याङ्कको आधारमा जस्तै साइट सिलेक्सन पार्टिसिपेन्टको राइट के हुनसक्छ उसको भूमिका के हुनसक्छ अहिले उहाँहरूको मन्जुरनामादेखि लिएर अनि उनीहरूले पाउने चाहिँ तपाईँको भनौँ न त्यो इन्सुरेन्सका कुराहरू सबै कुरा त्यसमा इन्भल्भ भएर साइटको डकुमेन्टहरू सबै आउँछ त्यस पछाडि हामीले हेरेपछि यो ठिक छ छैन भन्ने छैन भने छैन भन्ने छ भने अगाडि बढ्छ र स्वास्थ्य मन्त्रालय मार्फत हुँदै यो क्याबिनेट प्रणाली भनेको बुझिन्छ त्यसले गर्दाखेरि अब त्यो पार चाहिँ क्याबिनेटबाट डिसिजन हुन्छ ¶¶